नमस्ते, म तारा अधिकारी। बच्चामा त यस्तो काम गरिएन, पढ्न हिँड्यो अनि बिहान बेलुका खाना बनाइन्थ्यो त्यही हो। बिहा भएको त भयो अहिले 25-26 वर्ष भयो। पहिलेदेखि नै उहाँले काँक्रोहरू लगाउनु हुँदो रहेछ खेतमा, दिउँसो स्कुल जाने बिहान बेलुका चाहिँ खेतमा काँक्रो साथीहरूको लैलैमा लागेर काँक्रो लगाउनु हुँदो रहेछ, अनि काँक्रो बिक्री पनि हुँदो रहेछ, अनि पैसा नि आउने विद्यार्थी मान्छेलाई हातमा पैसा बसी के किन्नु भयो, अनि राम्रोसँग तरकारी लगाउनु हुँदो रहेछ, अलिअलि तरकारीहरू अनि काँक्रोहरू लगाउनु हुँदो रहेछ। अनि मेरो बिहा भएपछि म पनि त्यसमै प्रोत्साहित भएँ, अनि त्यही नै गरियो भयो। विश्वास भन्दा नि बढी बढी भयो होला। कति कतिमा गर्छौ? पहिला त कम थियो, के 3-4 रुपियाँ थियो, अहिले लगभग 10 रुपियाँ जतिमा छ। पहिला खासै गरिन्थेन, पहिला त 2 रुपियाँमा लगाइन्थ्यो, अनि त्यसलाई बढाउँदै बढाउँदै गर्दा बच्चाहरू पढाउनु गाह्रो भयो, अनि व्यवसायिक तरिकाबाटै जाम भनेर अनि व्यवसायिकै रूपले गर्न थाल्यो। अहिले त 10 रुपियाँ छ, 10 रुपियाँमा टोटली सबै सिजनै तरकारी नै हुन्छ। अर्ग्यानिक गर्न थालेको त पुरै अर्ग्यानिक चाहिँ 5 वर्ष लाग्यो। त्यहाँभन्दा अगाडि चाहिँ अर्ग्यानिक अलिअलि कम गरिएको थियो, अहिले चाहिँ पुरै अर्ग्यानिक गरेको चाहिँ 5 वर्ष लाग्न थाल्यो। पहिला भएन, अचेल चाहिँ हुन्छ, अचेल त अझ बढी नै हुन्छ। एउटै आँख्लामा 2-3 फल पनि लाग्छ, त्यो फेरि 2-3 फल चाहिँ आफूले त्यो 2 फल काटेर फालेर एउटा राखिदिनुपर्छ, अनि त्यसले चाहिँ उत्पादन राम्रो दिन्छ। अन्त 2-3 फल फल्यो भनेर त्यस त्यो सबै राख्यो भने चाहिँ आउँदैन। त्यो रासायनिक मल विषादीहरू हालेर बढी उत्पादन हुन्छ भन्ने त्यो मान्छेको गलत सोचाइ हो। मल र विषादी बेच्ने पोलिसी मात्रै हो, मैले परीक्षण गरेर हेरिसकेँ, मलाई त्यस्तो लाग्छ। विषादीको कारणले नै अलिकति बिसन्चो नै भयो, अनि हस्पिटलै जानुपर्ने अवस्था आयो, औषधि नै खानुपर्ने अवस्था आयो, अनि त्यहाँदेखि डक्टरले पनि तपाईँको विषादीको कारणले यस्तो भएको भन्ने भयो, अनि त्यसमा नै त्यसैले नै प्रेरणा दियो। यसमा गोबर मल र कुखुराको मल, मान्छेको पिसाब र भैँसीको पिसाब राखिन्छ। यो यसलाई विषादी प्रयोग गर्ने, भिटामिन सिटामिन प्रयोग गर्ने नि यस्तो काँक्रो निस्किँदैन होला लगभग, यही प्रयोग नगरेर नै यस्तो काँक्रो निस्किरह। अनि भाउ चाहिँ उयो भाउ लगभग यो बाङ्गे चाहिँ 10 रुपियाँ किलो जान्छ, यो सिधा चाहिँ 20 रुपियाँ किलो छ। यो चाहिँ यो वरिपरि छिमेकीले 10 रुपियाँ किलो लगेर खान्छन् भनौँ न। अनि मैले भन्न खोजेको अरूले रासायनिक मल हालेको भाउ र अनि यो अर्ग्यानिकको भाउ पनि मान्छेले बुझ्दैन के अरे। भाउ त उही हो, बिउ विषा के अरे यो रासायनिक मल विषादी हालेको र यो केही पनि नहालेको अर्ग्यानिक भन्ने एउटै हो। हामीलाई सरकारले देखाएन नि त, सरकारले विषादी नहालेको बिउ नै देखाएन हामी किसानलाई। सरकारी तवरबाटै विषादी नहालेको बिउ दिनुपर्छ, त्यो हाम्रो अर्ग्यानिक तरकारीको छाप हुनुपर्छ, हामीलाई त्यो सरकारले दिन सके छैन। विषादी हालेकै बिउ रोप्नुपर्ने अवस्था छ अहिलेसम्म पनि, त्यसमा चाहिँ सरकारी तवरबाट चाहिँ मलाई दुःख लाग्छ। काठमाडौँतिर ठुल्ठुलो सहरतिर यो अर्ग्यानिक भनेर धेरै मूल्य लिएर बेच्ने गरेको यो सबै यो सबै नाटक हो, यो सबै नाटक हो। स्थानीय रूपबाट गरेर हुने कामै होइन त्यो, भन्नाले अब सरकारले नै यो तरकारी शुद्ध अर्ग्यानिक हो भनेर छाप लगाएको हुनुपर्छ। आफूले लगा राखेको बिउहरूमा चाहिँ त्यो उत्पादनै कम हुन्छ, धेरै फल्दैन। मैले पनि पहिला त्यही गरेँ, अर्ग्यानिक गर्ने भनेपछि किन फेरि विषादी हालेको बिउ किन्छु त भनेर मैले नि पहिला आफैले बिउ राखेर परीक्षण गरेँ, तर पातलो फल्यो, आउँदैन। अर्ग्यानिक बिउ भनेर त अहिलेसम्म बनेकै छैन होला, त्यो आफैले उत्पादन गरेको छ तर विषादी चाहिँ हालेकै हुन्छ कि, नत्र त्यो बिउहरू सबै किरा लागेको हुन्छ नि त। किरा लाग्छ, अब एक वर्ष दुई वर्षको म्याद हुन्छ, त्यो म्यादभरि त त्यो किरा नलाग्ने बनाउनु पऱ्यो नि त बिउलाई, नत्र अर्ग्यानिकै भनेर विषादीको प्रयोग नगरिकन प्याकिङ गर्यो भने त्यो चाहिँ सबै किरा लागेको हुन्छ कि।
मैले बनाएको घरेलु विषादीले चाहिँ धेरै नै काम गरेछ गर्न त तर बेसरी नै एउटा किराहरू लाग्ने रोगहरू देखिनेलाई चाहिँ काम गर्दैन मेरो अहिले यो टमाटर मरिरहेको अवस्था छ यो मैले अर्ग्यानिक गराउन लाएको हो तर अर्ग्यानिक ले चाहिँ धान्न नसकेर यो अहिले रोग रोग देखा परेर यो मर्यो अब अर्को खेती यसकै फेदमा रोपेको छु यसलाई विषादी प्रयोग गरेर धेरै फलाउन भन्दा मैले बिस्तारै बिस्तारै यो अर्ग्यानिककै रूपमा लान्छु भनेर बरु यसलाई मरिजाओस् भनेर छोडेको हो विषादी मैले प्रयोग गरेको होइन त्यो हिसाबले जाँदाखेरि पनि अब व्यापारीले नि त्यो कुरा बुझ्दैन होइन अब एउटा किसानले मात्रै त्यो भन्छ त्यो एउटा किसानको मात्रै तरकारी लगेर फेरि उसले पनि बजारमा बिकाउने अवस्था हुन पर्यो अब एउटा किसानको मात्रै उसले लगेर बजारमा बिकाउने अवस्था यो अर्ग्यानिक हो भनेर कि त्यहाँ छाप हुन पर्यो त्यो तरकारीमा होइन नि छाप छैन भने उसले नाम मात्रै नामले मात्रै मुखले मात्रै भयो भने त फेरि अरू क्रेताले किनेर खाँदाखेरि पनि कुन विषादी हालेको र कुन नहालेको भन्ने कुरो थाहा हुँदैन नि त त्यहाँ देखिँदैन अनि उसले मुखले मात्रै भनेर त हुने कुरा भएन नि त अब यो कुरो स्थानीय सरकारले गरेर पनि हुँदैन होइन स्थानीय सरकारले गरेर हुँदैन माथिबाटै गर्नुपर्छ यो बिउ विषादी कम्पनीहरूलाई नै भनेर लिएर अनि सरकारले मिलाउनु पर्छ यो कुरा चाहिँ तपाईँहरूले अहिलेसम्म कति पहल गर्नुभएको छ हामीले यस्तो गर्नु भनेर यस्तो गर्नु भनेर पहल त गरेको होइन तर मैले चाहिँ आफ्नो तरकारी चाहिँ यो उसमा चाहिँ पठाएको छु विषादी नाप्ने मापन उसमा चाहिँ पठाएको छु कि काठमाडौँमा त्यसमा चाहिँ विषादी छैन तपाईँको तरकारीमा भनेर निकालिदिएको मैले त्यो रिपोर्ट लिन चाहन्छु लाइटर लाइट उमेश नाजुमा निवाडी।